चालु आर्थिक वर्ष दुई हजार अस्सी एकासीको पहिलो सात महिनामा वैदेशिक रोजगारीमा जान अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या पन्ध्र दशमलव तीन शून्य प्रतिशतले घटेको छ वैदेशिक रोजगार विभागले सार्वजनिक गरेको विवरण अनुसार चालु आर्थिक वर्ष दुई हजार अस्सी एकासीको पहिलो सात महिना अर्थात् साउनदेखि माघ मसान्तसम्ममा कुल चार लाख पाँच हजार पाँच सय बाहन्नजनाले वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका छन् अघिल्लो आर्थिक वर्ष दुई हजार उनासी अस्सीको सोही अवधिमा वैदेशिक रोजगारीमा जानको लागि चार लाख अठहत्तर आठ सय तिसजनाले श्रम स्वीकृति लिएका थिए वैदेशिक रोजगारीमा जानेलाई विभागले श्रम स्वीकृति दिने गर्छ अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको पहिलो सात महिनामा वैदेशिक रोजगारीमा जानेको संख्या तिहत्तर हजार दुई सय अठहत्तरले घटेको छ सा। विभागले सार्वजनिक गरेको विवरण अनुसार गत माघ महिनामा बैसठी हजार एक सय सडचालिस नेपालीले वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका छन् यो संख्या नयाँ श्रम स्वीकृति लिने र नवीकरण गर्ने दुवैको हो यो सँगै चालु आर्थिक वर्षको पहिलो सात महिनामा वैदेशिक रोजगारीमा जानको लागि श्रम स्वीकृति लिनेको संख्या चार लाख पाँच हजार पाँच सय बाहन्न पुगेको हो विभागका अनुसार दुई हजार अस्सी सालको साउनमा पचपन्न हजार पाँच सय पचहत्तर भदौमा पचास हजार आठ सय चौरासी असोजमा छप्पन्न हजार दुई सय पैतिस कात्तिकमा त्रिचालिस हजार छ सय बाइस मङ्सिरमा एकहत्तर हजार दुई सय छिहत्तर पुषमा पैसठी हजार आठ सय तेह्र र माघमा बैसठी हजार एक सय सडचालिसजनाले श्रम स्वीकृति लिएका छन् यस्तै दुई हजार उनासी सालको साउनमा त्रिसठी हजार उन्चालिस भदौमा छिहत्तर हजार चार सय असोजमा बैसठी हजार सात सय छ कात्तिकमा अठहत्तर हजार सय सत्तरी मङ्सिरमा अडसठी हजार पाँच सय चौसठी पुसमा हजार चार सय चौसठी र माघमा चौसठी हजार दुई सय वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका थिए चालु आर्थिक वर्षको पहिलो सात महिनामा वैदेशिक रोजगारीमा जानेको घटे पनि नेपाल भित्र नै रेमिटेन्स भने बढेको छ नेपाल राष्ट्र ब्याङ्कका अनुसार चालु आर्थिक वर्ष दुई हजार अस्सी एकासीको पहिलो छ महिना अर्थात साउनदेखि पुषसम्म नेपालभित्र नै रेमिटेन्स पच्चिस दशमलव तीन प्रतिशतले वृद्धि भएको छ दुई हजार अस्सी साउनदेखि पुष मशान्तसम्म सात खर्ब तेत्तिस अर्ब बाइस करोड रुपियाँ रेमिटेन्स नेपाल भित्रिएको राष्ट्र ब्याङ्कले जनाएको छ अघिल्लो आर्थिक वर्ष दुई हजार उनासी अस्सीको सोही अवधिमा नेपालभित्र नै रेमिटेन्स चौबिस दशमलव तीन प्रतिशतले बढेको थियो